कालेबुङ प्रतिदिनका तमाम आदरणीय दर्शकवृन्द, अहिले हामी एउटा अन्तर्वार्ताको क्रममा छौँ। कालेबुङ प्रतिदिनले समाजको हरेक क्षेत्रलाई समेटेर सामाजिकदेखि लिएर गएर राजनैतिक लगायत विभिन्न समाजको घटनाक्रमलाई तपाईँहरूको नजरअघि ल्याउने क्रम जारी राखेको छ। सोही क्रममा आज कालेबुङ प्रतिदिनले एउटा अन्तर्वार्ता लिएर तपाईँहरूको नजरअघि आइरहेछ। एकातिर अहिले कोभिड-19 को महामारीबीच जिटिएले सप्ताहव्यापी रूपमा लकडाउन दोस्रो चरणको डाकेको छ भने राज्यले पनि पटक पटक यहाँ कोभिड-19 को महामारीलाई लिएर लकडाउन जारी राखेको छ। यो क्रममा राजनैतिक उतार चढाउ पहाडदेखि लिएर गएर देशमा नै अहिले राजनैतिक उतार चढाउ भइरहेको छ। एकातिर 2021 को विधानसभा चुनाव मुखमै आइरहेको कारण यहाँको क्षेत्रीय दलहरू पनि अहिले घरि झरी च्याउ जस्तो एकपछि अर्को गर्दै अघि आइरहने क्रममा अघि छ भने अहिले दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चा 2 अर्थात् जिटिए 2 चलाएर बसिरहनु भएका राजनैतिक पार्टीले पनि आफ्नो क्रियाकलापसितै कोभिड-19 को विभिन्न कार्यक्रमहरू हातमा लिएर काम गरिरहेको कुरो अहिले कसैको नजरबाट लुक्न सकेको छैन। यही क्रममा आज हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य एवं जिल्ला कमिटी प्रवक्ता भुवन खनालज्यूसित हामी अन्तर्वार्ता गर्न गइरहेका छौँ। दाजुलाई हाम्रो कार्यक्रममा स्वागत छ। दाजु नमस्कार। दाजु तपाईँ गोर्खा जनमुक्ति मोर्चा जिल्ला कमिटी प्रवक्ता पनि हुनुहुन्छ अनि केन्द्रीय समिति मेम्बर पनि हुनुहुन्छ। अहिले कोभिड-19 को महामारी बीच तपाईँको पार्टी अर्थात् तपाईँको सरकार अहिले जिटिए सरकारले पहाडमा दिन पर्ने जुन चाहिँ सहुलियतहरू के कस्तो रूपमा दिइरहेको छ? विशेष गरी कालेबुङ प्रतिदिन लगायत सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अभिवादन जनाउन चाहन्छु अनि प्रतिदिनप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी तपाईँको प्रश्नको उत्तर दिनुपर्दा सोझै कुरा गर्नुपर्दा जिटिएले हरसम्भव यो कोरोना सङ्क्रमणलाई रोक्नको निम्ति कोरोना सङ्क्रमण मुक्त पहाड अथवा कोरोना सङ्क्रमण मुक्त जिटिए बनाउनको निम्ति महत्त्वपूर्ण काम गर्दै आइरहेको कुरो सर्वविदित छ। यो कसैको आँखा अघिबाट लुक्न सकेको छैन अनि यो कुरा आज हामीले अन्तर्वार्तामा अथवा प्रेस मिडियामा प्रेसमा मात्रै भन्ने कुरा होइन। यो तपाईँहरूले तटस्थ रूपमा तपाईँहरूले देखिरहनु भएको छ। जब जब कालेबुङमा दार्जिलिङ पहाडकै कुरा गर्ने हो भने प्रथमचोटि कोरोना सङ्क्रमणको कुरो अघि आयो त्यति बेला सबभन्दा पहिला ग्राउन्ड जिरोमा जिटिएका अध्यक्ष अनित थापा महोदय नै आउनुभएको थियो अनि उहाँले यहाँनिर डेरा नै हालेर बस्नुभयो। लगातार कालेबुङ बस्नुभयो, लामो समयसम्म कालेबुङ बस्नुभयो र कालेबुङको निम्ति कालेबुङलाई कसरी कोरोना मुक्त बनाउन सकिन्छ भन्ने परिकल्पना लिएर उहाँले सरकारको पश्चिम बङ्गाल सरकारको ध्यान आकर्षण गर्नुभयो, केन्द्र सरकारको ध्यान आकर्षण गर्नुभयो, सँगसँगै सम्बन्धित निकायहरूलाई लिएर जिल्ला प्रशासनलाई लिएर स्वास्थ्य विभागलाई लिएर उहाँले जुन प्रकारको चिन्ता व्यक्त गर्नुभयो साँच्चै नै त्यति बेला एउटा मानिसहरू भयभीत बनेका थिए। त्यो सुरुको अवस्था थियो र सुरुको अवस्थामा मानिसहरू डराइरहेका थिए के हुन्छ कसो हुन्छ, कालिम्पोङमा यो पहिलो केस भेटियो भनेर एउटा अत्तालिरहेको एउटा अवस्था थियो। त्यो अवस्थामा ती परिवारका सदस्यलाई सहानुभूति दिनु त उहाँ आउनु नै भयो, तथापि त्यो परिवार सँगसँगै सम्पूर्ण कालेबुङवासीको निम्ति उहाँले काम गर्नुभयो, दार्जिलिङ पहाडवासीको निम्ति काम गर्नुभयो, सम्पूर्ण यो जिटिए क्षेत्रको निम्ति उहाँले काम गर्नुभयो र उहाँको जुन एउटा दृढ सङ्कल्प थियो त्यो सङ्कल्पको प्रतिफल आज हामी धेरै सुरक्षित छौँ है। तथापि यो सङ्क्रमणबाट अझै हामी मुक्त हुन सकेका छैनौँ। यसको निम्ति जिटिएले गर्नुपर्ने काम जिटिएको तहबाट गर्नुपर्ने काम गरिरहेको छ। यहाँलाई थाहा छ विदित भएको कुरा हो, गत हप्ता सप्ताहव्यापी एउटा लकडाउन सम्पन्न भएपछि यो हप्ता पनि लकडाउन जिटिएको आह्वानमा चलिरहेको छ र यो लकडाउन गर्नुको उद्देश्य कुनै पनि सरकारलाई फाइदा होस् भनेर अथवा जिटिएले आफ्नो स्वार्थको निम्ति गरेको होइन। मैले आफ्नो प्रेस बयानहरूमा पटक पटक यो कुरा भन्दै आइरहेको छु कि यो गर्नुको कारण चाहिँ पहाडवासीको सुरक्षाको निम्ति, पहाडवासीलाई बचाउनको निम्ति, हाम्रो मानिसहरूको सुरक्षाको निम्ति, आम जनताको सुरक्षाको निम्ति नै गरिएको र यसलाई चाहिँ हामी सबैले पालन गर्नुपर्छ। र जिटिए यति गम्भीर छ भन्ने कुरा मैले सायद प्रेस बयानहरूमा भनिरहनु पर्दैन। यो जनताको अगाडि एकदमै स्पष्ट छ जिटिएले यसचोटि जनहितमा धेरैभन्दा धेरै असल कार्यहरू गर्न सकेको छ। जिटिए अनि गोजमुमले कोभिड-19 लाई लिएर जुन कार्यक्रम गर्यो, विभिन्न सचेतनामूलक कार्यक्रम गर्यो, सोही कार्यक्रमलाई लिएर पनि तपाईँहरूमा आज एउटा टीका टिप्पणी आयो। गोजमुमले कोभिड-19 लाई देखाएर राजनीति गर्यो भन्ने आक्षेपहरू पनि आयो। यो दुर्व सत्य हो दाजु?
त्यो होइन, त्यस्तो कदाचित भन्न मिल्दैन। कसरी राजनीति गर्यो भन्न सकिन्छ र कसरी राजनीतिको कुरा आउँछ। जति बेला सङ्कटको स्थितिमा थियो, सङ्कट परेको थियो, पहाडलाई सङ्कट परेको थियो, विपदको स्थिति थियो, त्यति बेला कोही पनि अघि नआइदिँदाखेरि, त्यति बेला केन्द्र सरकारको तर्फबाट पनि भने जस्तो कुनै पहल भएन है, हामीले जिताएर पठाएका प्रतिनिधिहरूबाट पनि कुनै प्रकारको पहल भएन। त्यो समयमा यदि जिटिए र जिटिएका अध्यक्षले सकारात्मक पहल नगरेको भए आजको स्थिति सायद डामाडोल बनिसक्ने थियो। आज दार्जिलिङ पहाडको स्थिति अर्कै बन्ने थियो। र यो अवस्थामा जिटिएले त पहाडलाई बचाउने काम गरेको छ। पहाडको मानिसहरूको एउटा सुनिश्चित भविष्यको निम्ति, स्वस्थ मानिसको जीवन होस् भन्नुको निम्ति जिटिएले काम गरेको र यसमा कुनै राजनीतिक रङ लगाउने अथवा यसलाई राजनीतिक रूपमा हेर्ने कुनै प्रकारको प्रश्न नै आउँदैन। तपाईँहरूको कार्यक्रम प्राय जस्तो सहरमुखी भयो। ग्रामीण क्षेत्रका मान्छेहरू है, असहाय मान्छेहरूलाई यहाँको क्षेत्रीय दल अर्थात् जिटिए प्रशासनले ध्यान दिएन भन्ने कुराहरू पनि तपाईँहरूमा थोपिरहेछ यो बेला हो। यो चाहिँ हेर्नुहोस्, आफ्नो आफ्नो हेराइ हो है, यस्तो आफ्नो आफ्नो हेराइ हो। तपाईँ एकजना पत्रकार हुनुहुन्छ, तपाईँको सोधाइ सायद यी आम जनतासँग सम्बन्धित छ होला, यो कुरालाई म मान्छु। तथापि हेर्नुहोस्, जिटिएले गर्नुपर्ने काम सहरमुखी मात्र होइन, ग्राममुखी काम पनि गरिरहेको छ। गाउँ विकासको निम्ति अथवा ग्रामको निम्ति गर्नुपर्ने कार्यहरू पनि गरिरहेको छ। तर जहाँसम्म मलाई लाग्छ कोभिडको प्रसङ्गमा अथवा कोभिड-19को प्रसङ्गमा कुरा गर्ने हो भनेदेखि चाहिँ सङ्क्रमण ज्यादा बढ्दो स्थिति चाहिँ कहाँ छ भन्दा सहरहरूमा छ नि त है। सहरहरूमा ज्यादा सङ्क्रमण बढिरहेको छ। तपाईँले देखिरहनु भएको छ, वार्डहरूमा यो सङ्क्रमण बढिरहेको छ। दार्जिलिङमा हेर्नुहोस्, खरसाङमा हेर्नुहोस्, मिरिकमा हेर्नुहोस्, यहाँ कालिम्पोङमा हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस् विशेष गरेर यो सङ्क्रमण जुन प्रकार, किनभने यहाँ बढ्दो आबादी छ, यहाँ विभिन्न प्रकारका मानिसहरू आवत जावत गर्छन्, धेरै बाहिरबाट मानिसहरू सहरमै आएर बसिरहेका छन्। यो कारणले गर्दा सायद यो सङ्क्रमणको क्रम पनि सहरमा बेसी बढिरहेको छ ग्रामीण क्षेत्रमा भन्दा। र ग्रामीण क्षेत्रमा पनि स्वास्थ्य स्थितिलाई दुरुस्त गर्नको निम्ति प्रत्येक स्वास्थ्य केन्द्रहरू जुन चाहिँ छ, स्वास्थ्य सेवाहरू जुन चाहिँ छ, ती स्वास्थ्य चौकीहरूमा ती स्वास्थ्य सेवाहरू उपलब्ध गराउने दिशामा जिटिएले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गरिरहेको छ। त्यहाँ चाहिने सुविधाहरू उपलब्ध गराउने, प्राइमेरी हेल्थ सेन्टरदेखि लिएर गएको हेल्थ सेन्टरहरूमा, प्राइमेरी हेल्थ सेन्टरहरूमा जे जति सुविधाहरू पुर्याउनु पर्ने थियो त्यो कोसिस अवश्य नै जिटिएले गरिरहेको छ। र अनि ग्रामीण क्षेत्रमा सचेतना जगाउनको निम्ति जुन प्रकारले सर्भिलेन्स कमिटीहरू गठन गरियो, यहाँलाई विदित भएको कुरो हो, सर्भिलेन्स टिम बनाइयो, जिटिएले सर्भिलेन्स कमिटी बनायो समष्टिव्यापी। अनि त्यसमा हामीले सहरलाई मात्रै लिएर सर्भिलेन्स कमिटी बनाएका छैनौँ, गाउँ-गाउँमा पनि बनाइएको छ। अनि गाउँ-गाउँमा पनि सर्भिलेन्स टिमले गर्नुपर्ने काम, कहाँ को मान्छे आयो, कहिले कहाँ बसेको छ, क्वारेन्टाइन बस्यो कि बसेन, कसलाई इन्स्टिट्युसनल क्वारेन्टाइन गरिएको छ, कसलाई होम क्वारेन्टाइन गरिएको छ, ठिकसँग बस्यो कि बसेन, त्यसको देखरेख र जायजा लिने काम हाम्रो सर्भिलेन्स टिमका मेम्बरहरूले, स्वास्थ्य सेवामा खटेका हेल्थ कर्मीहरूले गर्नुपर्ने कामहरू आफ्नो तहबाट गरिरहेका छन्। यो कारणले गर्दा मलाई चाहिँ लाग्दैन कि जिटिएले चाहिँ सहरमुखी कार्यक्रम मात्रै गर्यो भन्ने कुरा होइन, ग्रामीण क्षेत्रलाई लिएर पनि गर्नुपर्ने कामहरू गरिरहेको छ। यो कोभिड-19को महामारी बिच यो दोस्रो सप्ताहव्यापी रूपी जिटिएले लकडाउन जारी रहेछ। के हुन्छ यो फर्दर? यो अब 8 तारिक त तपाईँको मियाद सकिन्छ लकडाउन गर्ने, त्यहाँदेखि उता के हुन्छ? हेर्नुहोस्, म पार्टीको प्रवक्ता भएको नातामा अथवा केन्द्रीय समिति सदस्य भएको नातामा अहिले नै म यसै हुन्छ भनेर भनिहाल्न सक्दिनँ। किनभनेदेखि यो निर्णय जिटिए प्रशासनले अथवा जिटिए अध्यक्षले लिने निर्णय हो र त्यसले गर्दाखेरि जिटिए अध्यक्षले लिने निर्णयको बारेमा अहिले नै मैले घोषणा गरिहाल्नु उचित हुँदैन। तथापि मेरो देखाइमा जिटिए अध्यक्षले जिल्ला प्रशासनसँग, स्वास्थ्य विभागसँग, जिल्लाका ती सम्बन्धित निकायहरूसँग जम्मैसँग रिपोर्ट लिएर, जम्मै डाटाहरू कलेक्ट गरेर उहाँले जम्मै विवरण हेरिसकेपछि कस्तो छ स्थिति, यो 1 हप्ताको अन्तरालमा कोभिडको सङ्क्रमण कति बढ्यो, कति मानिसहरू सङ्क्रमित भए अथवा भएनन्, कति हाम्रोमा घट्दैछ, अथवा नेगेटिभ आउनेहरूको सङ्ख्या कति छ, पोजिटिभ आउनेहरूको सङ्ख्या कति छ, यो जम्मै कुराहरूलाई छानबिन गरेर त्यस पछाडि उहाँले एक्लै पनि निर्णय लिनुहुन्न। उहाँले जिटिएका प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, दार्जिलिङ डिएम हुनुहुन्छ, कालिम्पोङ डिएम हुनुहुन्छ, जिल्ला प्रशासन छ, एसपीहरू हुनुहुन्छ, सबैसँग स्वास्थ्य विभाग छ, सबैसँग परामर्श लिएर त्यसपछि उहाँले चूडान्त निर्णय लिनुहुनेछ। दाजु, एकातिर अब 2021को विधानसभा चुनाव पनि मुखैमा आइरहेछ। विभिन्न राजनैतिक पार्टीहरूले आफ्नो क्रियाकलापहरू पहाडमा पनि सुरु गरिसकेको छ।
त्यसो त गोर्खा जनमुक्ति मोर्चा तपाईँको अध्यक्षले अघिबाटै कालेबुङबाट एउटा प्रेस भेलामा भनिसक्नु भएको छ विभिन्न ठाउँमा आफ्नो उम्मेदवार दिने अनि कालेबुङबाट पहाडले चिन्ने उम्मेदवार दिने भन्ने कुरा अघि आइरहेछ के हो तपाईँको रणनीति? अहिले नै यसै हो भनेर भन्न मिल्दैन हेर्नुहोस्, किनभने पार्टीको रणनीति जम्मै कुरा अहिले नै खुलासा गर्न मिल्दैन। तथापि पार्टी अध्यक्षले समय आएपछि यो कुराहरू जानकारी गराउनुहुन्छ। पार्टी अध्यक्ष विनय तामाङज्यूले समय आएपछि उहाँले आफ्नो प्रेस भेलाहरूमा यो कुराहरू स्पष्ट पार्नुहुन्छ। त अब होला, हुनैसक्छ विधानसभा चुनाव नजिक आउँदैछ, त्यो नजिक आएको कारणले गर्दा आफ्नो तरिकाले पार्टीले भित्र तहमा आफ्नो प्रकारले कामहरू अरू राजनीतिक दलले पनि अनि हाम्रै राजनीतिक दलले पनि काम गरिरहेको हुनसक्छ। तर हामीलाई चाहिँ सबभन्दा बेसी चिन्ता चाहिँ अहिले पहाडलाई कसरी बचाउने भन्ने चिन्ता छ। हेर्नुहोस्, चुनाव आउँछ जान्छ, राजनीति एउटा ठाउँमा छ, तर मानिसको जीवन रहे मात्र हामी राजनीति गर्न सक्छौँ। सबभन्दा मूलभूत कुरा चाहिँ, आधारभूत कुरा चाहिँ मान्छेको स्वास्थ्यको कुरा हो। हेर्नुहोस्, स्वास्थ्य ठिक भयो भने, कालिम्पोङ ठिक भयो भने, दार्जिलिङ ठिक भयो भने, खरसाङ ठिक भयो भने, हाम्रो मिरिक बिजनबारी हाम्रो जिटिए एरिया ठिक भयो भने, हामी स्वस्थ छौँ, सबल छौँ, सक्षम छौँ, कोरोना मुक्त छौँ भनेदेखि हामी त्यति बेला राजनीति पनि गर्न सक्छौँ। त्यति बेला चुनावमा हामी जान सक्छौँ अथवा चुनावको प्रक्रियालाई पनि सजिलोसँग अगाडि बढाउन सक्छौँ। तर यो कोरोनाको यो जुन सङ्क्रमण बढ्दो छ, यो स्थितिमा राजनीतिभन्दा माथि उठेर हामीले समाजहित, लोकहित र जनहितमा चाहिँ काम गर्नुपर्ने आजको आवश्यकता हो। र त्यसले गर्दाखेरि अहिले चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय समूहले चाहिँ राजनीतिभन्दा धेर समाजहित र लोकहितको काम गर्दै आइरहेको छ। दाजु, कोरोना सँगसँगै तपाईँहरूको सत्तालाई पनि अगाडि ल्याउनै छ, किनभने हुले अघिबाटै भनिसकेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनिरहेको छ यो कोरोना महामारी 24सम्म जान सक्छ, 24-25सम्म पनि जान सक्छ भन्ने कुरा नि अघि आइरहेको छ। एकातिर 21मा मुखैमा चुनाव पनि आइरहेछ। यो बेला त्यसै पनि गोजमुटुलाई अर्थात् तपाईँलाई एउटा दाग छ 2017को आन्दोलन बिथल्ने पार्टी भनेर अहिले पनि तपाईँहरूमाथि एउटा ट्याग थोपिएको छ। अहिले पनि आम मान्छेहरू तपाईँहरूसित जोडिनुको निम्ति चाहेकै छैन। जति नै काम गरे पनि जिटिए 2 हुँदैन, अर्थात् गोजमुटुले हाम्रो भावनासँग खेल्ने काम गरे, हाम्रो विपरीत दुर्बीको मान्छे हो भन्ने तपाईँलाई औँलाउने काम भइरहेछ बारम्बार। यसमा तपाईँ के प्रतिक्रिया छ? यो चाहिँ यस्तो हेर्नुहोस्, चुनाव जब जब नजिक आउँछ, चुनाव नजिक आएपछि विभिन्न प्रकारको आरोप प्रत्यारोप गर्ने, विभिन्न प्रकारका कुराहरू गर्ने क्रम त पहाडमा यो धेरै अघिदेखि हुँदै आइरहेको छ र अहिले पनि यो प्रकारको क्रम चल्दै आइरहेको छ। यसलाई आफ्नो म कुनै दलको विरुद्धमा टीका टिप्पणी गर्न चाहदिनँ है। आफ्नो तरिकाले हामी राजनीति गर्नुपर्छ र हाम्रो एजेन्डा अथवा हाम्रो मुद्दा, हामीले गर्दै गरेको काम हामी जनताको सामु राख्ने हो अनि जनताले त्यो चिज देखिरहेछ। इलेक्सन भन्ने चिज जब केन्द्र सरकारले, इलेक्सन कमिसन अफ इन्डियाले जब डिक्लेयर गर्छ कि वेस्ट बेङ्गालमा के अरे विधानसभा चुनावको निम्ति मिति तय गर्छ र कोड अफ कन्डक्ट लाग्छ, मिति तय गर्छ, त्यो तय पनि कस्तो प्रकारले गर्छ भने स्थिति हेरेरै गर्छ। यहाँको कोभिडको स्थितिलाई हेरेर, सबै कुरालाई हेरेर होला विधानसभा चुनावको प्रक्रिया अवश्य नै हुन्छ, तर यहाँको स्थितिलाई हेरेर इलेक्सन कमिसनले सबै डाटाहरू हेरेर रिपोर्ट लिएर नै यो चुनावको मिति तय गर्छ। अनि चुनाव मिति तय गरेपछि हो, तपाईँले भन्नुभएको कुरा सही नै हो कि हामी पनि राजनैतिक दल भएको कारणले गर्दा, पार्टी गर्दै गरेको कारणले गर्दा हामी पनि हात बाँधेर बस्ने, चुप लाएर बस्ने कुरा आउँदैन। हामी पनि त्यसमा प्रतिस्पर्धामा हामी अवश्य नै खडा हुन्छौँ, किनभने जिटिए अहिले हाम्रो हातमा छ। हाम्रो अनित थापाज्यूले जिटिए चलाइरहनु भएको छ, उहाँको नेतृत्वमा बोर्ड अफ एडमिनिस्ट्रेसनले जिटिए चलिरहेको छ। त्यो कारणले गर्दा हामी पछि हट्छौँ भन्ने कुरै आउँदैन, प्रश्नै आउँदैन, हामी पनि अघि आउँछौँ। तर अहिलेको प्रेजेन्ट स्थिति, आजको स्थिति चाहिँ, आज चाहिँ हामीले चुनाव भन्नुभन्दा पनि धेर चाहिँ यो सङ्क्रमणबाट कसरी बाँच्ने र कसरी बचाउने भन्ने दिशातिर चाहिँ हामी अग्रसर हुनुपर्छ होला जस्तो लाग्छ। अनि जहाँसम्म तपाईँले लान्छनाको कुरा गर्नुभयो, हेर्नुहोस्, लान्छनाको कुरा गर्दा कसलाई लान्छना लागेर? हेर्नुहोस्, आज हामीलाई जसले लान्छना लगाउँछन् उनीहरू पनि एक समयमा राज्य सरकारसँग मिलेर नै पार्टी गरेको। हेर्नुहोस् है, राज्य सरकारसँग मिलेर त्यति बेला मिल्दाखेरि, राज्य सरकारसँग मिल्दाखेरि त्यही राज्य सरकार आमा बाबा सबै मासम्म पनि भनेकै हो। त्यति बेला राज्य सरकारलाई नै सबै कुरा मानेर काम गरेकै हो। त्यो ध्रुव सत्य छ, त्यसको पत्र पत्रिकामा प्रशस्तै त्यसका दृष्टान्तहरू छन्, उदाहरणहरू छन्, प्रेस बयानहरू छन्, प्रेसमा स्टेटमेन्टहरू आएकै छ, न्युज पेपरमा समाचारहरू छापिएकै छन्। त आज जब राज्य सरकारसँग उहाँहरूको तालमेल मिलेन, अनि तालमेल नमिलेपछि यहाँनिर विभिन्न प्रकारको लान्छना लगाउने काम भइरहेको छ।
1986 पछाडिको स्थिति हेर्ने हो भने त्यति बेलाको स्थितिमा पनि राज्यसँग मिलेर काम गरेको दागोपावा गठन हुँदा त्यो इतिहास छँदैछ। विमल गुरुङज्यूको नेतृत्वमा जब 2007 पछाडिको आन्दोलन भयो अनि जिटिए एकर्ड पछाडि जिटिए थाप्यो, त्यति बेला पनि प्रारम्भिक दिनहरूमा राज्य सरकारसँग मिलेर नै काम गरेकै हो। अनि आज हामी राज्य सरकारसँग मिलेर काम गर्दैछौँ। राज्य सरकारसँग मिलेर काम, यो एउटा हेर्नुहोस्, राज्य सरकारसँग काम गरेर गर्नुपर्ने किन भन्दाखेरि सरकार उहाँहरूको हातमा छ। राज्य सरकारले नै जम्मै कुरा, आजको सङ्घीय ढाँचाको कुरा गर्ने हो भनेदेखि देशमा राज्यलाई एउटा पूर्ण क्षमता देशले दिएको छ, प्रत्येक राज्यलाई दिएको छ। त्यसले गर्दा धेरैवटा चिज सेन्ट्रलले डाइरेक्ट हस्तक्षेप गर्न सक्दैन राज्यसँग। हेर्नुहोस् है, त्यो कारणले गर्दा राज्यसँग मिलेर नै हामीले यहाँको विकास गर्न सक्छौँ। राज्यसँग मिलेर नै यहाँ धेरै कुरा हुनसक्छ। राज्यको माध्यमबाटै यहाँ कतिवटा अवसरहरू प्रदान गर्न सकिन्छ। यो कारणले गर्दा राज्यसँग हामी विच्छिन्न भएर राज्यसँग सम्बन्ध विच्छेद गरेर काम गर्न सकिँदैन। यो कुरा सबैले जानेको कुरा हो। कसैले जानी पनि नबुझेको जस्तो नाटक गर्दैछन् है, त्यो अभिनय मात्र हो, नाटक मात्र हो। वास्तवमा राज्य सरकारसँग मिलेर काम गर्दाखेरि नै पहाडको सर्वाङ्गीन विकास हुन्छ भन्ने कुरा सोच राखेर नै हामीले कोसिस गरिरहेका छौँ। तथापि एउटा कुरा म तपाईँहरूलाई यो प्रेस मार्फत, कालेबुङ प्रतिदिन मार्फत यो कुरा बताउँछु कि यो होइन कि राज्य सरकारसँग मिलेर, सरकारसँग मिलेको हो नि त, कुनै पार्टीसँग मिलेको होइन, सरकारसँग मिलेर काम गर्यो भन्दैमा यहाँनिर मुद्दा बेच्यो, जाति बेच्यो, कुनै के गर्यो भन्ने प्रश्न आउँदैन। जातिको माया तपाईँलाई पनि छ, मलाई पनि छ। जब जातिको कुरा आउँछ, जातीय सेन्टिमेन्टको कुरा आउँछ, त्यति बेला तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ, हामीलाई पनि दुख्छ, हाम्रो मनमा पनि लाग्छ। किनभने गोर्खा हुनुको नातामा, गोर्खा भएको कारणले गर्दा गोर्खाको सेन्टिमेन्टको कुरा जब आउँछ त्यति बेला हाम्रो मनमा पनि लाग्छ। अनि हाम्रो तरिका अथवा हाम्रो भनाइ, अनित थापाज्यूको आइडियोलोजी, विनय तामाङज्यूको आइडियोलोजी के हो भन्दाखेरि चाहिँ आन्दोलन गर्ने तरिका मात्रै ठिक भएन भनेको हो नि त। हिंसात्मक गतिविधि, हिंसात्मक आन्दोलन र जुन प्रकारको तोडफोडको राजनीति, यसलाई चाहिँ अब हुनु हुँदैन पहाडमा। यसले नोक्सान हामीलाई नै गर्दैछ, यसले हामीलाई नै पछि धकेल्दैछ र यो खालको राजनीति चाहिँ नगरौँ। हामी कसरी हुन्छ पहाडलाई शान्त, सुन्दर र विकसित पहाड बनाऊ र बौद्धिक तरिकाले काम गरौँ। लडाइँ गर्नु पर्दा पनि, आन्दोलन गर्नु पर्दा पनि बौद्धिक आन्दोलन गरौँ है, हिंसाको मार्ग चाहिँ त्यागौँ भनेर हामीले भन्दै आएको हो। र यो भन्दाखेरि चाहिँ अब त्यो लान्छना लाग्छ भनेदेखि हाम्रो भन्नु केही पनि छैन। तर यो कुरा पर आज जनताले बुझिसकेका छन् है। अब यो अघिको परिप्रेक्ष्य र आजको परिप्रेक्ष्यलाई राम्रोसँग केलाएर हेर्ने हो भने अघिल्लो दिनमा मानिसहरूले जुन रूपमा बुझ्दै थिए, आज मानिसहरूको बुझाइमा धेरै फरक आएको छ, धेरै परिवर्तन आएको छ। अनि मानिसहरू धेरै आशावादी पनि छन्। अनि हामीले पनि जनतासँग एउटा ठुलो आशा र विश्वास पनि जितिरहेका छौँ, दिन प्रतिदिन जितिरहेका छौँ। र निकट भविष्यमा यो स्थिति सायदै आउँदैन भन्ने लाग्छ। तपाईँहरूलाई एउटा आक्षेप छ है, खुलेर गोर्खाल्यान्ड भन्नु पनि सक्दैन गोजमुटु, किनभने राज्यको अन्डरमा हो, राज्य सरकारले जे अराए त्यही गर्नुपर्छ। एउटा राज्य सरकार कठपुतली जस्तो भएर गोजमुटुले काम गर्नुपर्छ पहाडमा भन्ने कुराहरू अगाडि आइरहेछ दाजु। अनि तपाईँहरूले हामीले देख्दा पनि खुलेर गोर्खाल्यान्डको निम्ति तपाईँहरूको रोड म्याप पनि छैन दाजु, आजसम्म हामीलाई याद छैन। किनभने तपाईँहरूले भन्नुहुँदैछ बौद्धिक तरिकाले आन्दोलन गर्नुपर्छ, पहिलाको हिंसात्मक भयो। अनि बौद्धिक तरिकाले आन्दोलनमा तपाईँको 2 वर्ष यो गोजमुमो 2 वर्ष रनिङ हुँदा पनि तपाईँहरूको यो छुट्टै राज्यको निम्ति कुनै रोड म्यापै छैन। अनि कसरी अगाडि बढेर यो गोर्खाल्यान्ड छुट्टै राज्य, गोर्खाल्यान्डको निम्ति काम गर्ने सोच बनाउनु भएको छ तपाईँले? होइन, यसलाई विभिन्न तरिकाले हेर्न सकिन्छ, विभिन्न तरिकाले बुझ्न सकिन्छ। जस्तो कुरा के भनेदेखि हेर्नुहोस्, राज्य सरकारको अधीनको व्यवस्था होइन नि त गोर्खाल्यान्ड भन्ने चिज। गोर्खाल्यान्ड चाहिँ राज्यदेखि छुटिने व्यवस्था हो। हेर्नुहोस्, गोर्खाल्यान्ड भनेपछि हाम्रो अलग राज्यको कुरा हो र अलग राज्य कसले दिन्छ भन्दाखेरि केन्द्र सरकारले दिने कुरा हो। हेर्नुहोस् है, यसलाई राम्ररी विश्लेषण गर्नुहोस्। म आम दर्शकहरूलाई, हाम्रो जति पनि श्रोताहरू हुनुहुन्छ, म तपाईँहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्छु, यसलाई राम्रोसँग तपाईँहरूले आत्ममन्थन र आत्मचिन्तन गरिदिनुहोस्। गोर्खाल्यान्डको कुरा राज्य सरकारको भित्रको कुरा होइन। राज्यको मुख्यमन्त्रीले नवान्नमा बैठक हुँदाखेरि उहाँले भन्नुभएको यो मेरो जुरिडिक्सन भित्रको अथवा मेरो अधीनको कुरा होइन, यो चाहिँ सेन्ट्रल भित्रको कुरा हो, सेन्ट्रलको सब्जेक्ट हो भनेर उनले भनिदिइसक्यो। अनि पटक यहाँबाट पहाडबाट गोर्खाल्यान्डको निम्ति भोट जितेर जाने साथीहरूले चाहिँ के गर्दैछन् भनेर म प्रश्न गर्न चाहन्छु। हेर्नुहोस् है, किनभने
15 वर्षको समय हो नि त। जस्तो अघिल्लो पालि हामीले जसवन्त सिंह साहबलाई जिताएर पठायौँ, एसएस आलुवालिया साहबलाई जिताएर पठायौँ, अहिले हाम्रो राजु विष्ट सरलाई हामीले जिताएर पठायौँ, उहाँ सांसद हुनुहुन्छ। त उहाँहरूलाई त्यो 3वटा कार्यकाल हेर्नुहोस् है, 3वटा कार्यकाल पहाडको मानिसहरूले दिइसकेका छन्। पहाडको जनताले आज उहाँहरूबाट कुनै ठुलो कुराको आशा राखेका छन् भनेदेखि त्यो हो छुट्टै राज्य गोर्खाल्यान्ड। अरू केही चिजको आशा आज देखिरहनु पनि उहाँहरूलाई प्रति आशा राख्नु होइन। तपाईँको पक्षबाट हुँदैन। हाम्रो पक्षबाट गर्नुपर्ने कुरा त पत्रचार गर्ने कुरा हो। हेर्नुहोस्, हामी पत्रचार गर्ने कुरा हो, हाम्रोबाट भन्नुपर्ने, स्टेटबाट रिक्वेस्ट गर्नुपर्ने कुरा अथवा सेन्ट्रललाई रिक्वेस्ट गर्नुपर्ने कुरा हो, पत्रचार गर्ने कुरा हो। त्यो त हाम्रो तहबाट भइरहेको छ। हेर्नुहोस्, पार्टीले गर्नुपर्ने कुरा गरिरहेको छ। तर पाउनुपर्ने, दिनुपर्ने ठाउँ चाहिँ चाहेको भएदेखि, जस्तो जम्मू काश्मीरको समस्या हेर्नुहोस् त। जम्मू काश्मीरको समस्याहरू सरकारले चाहेको खण्डमा गृहमन्त्री र प्रधानमन्त्रीको सहमति हुने बित्तिकै उहाँहरूले एउटा क्याबिनेटमा पास गरे। त्यति बेलै तत्कालै उहाँहरूले काश्मीरको समस्या समाधान गर्न सक्नुभयो। आज हेऱ्यो भनेदेखि 500 वर्ष पुरानो राम मन्दिर र बाबरी मस्जिदको समस्यालाई हल भयो त। हिजो ऐतिहासिक दिन थियो। हिजो तपाईँ देख्नुभयो, हिजो ऐतिहासिक दिन थियो। प्रधानमन्त्रीको उपस्थितिमा, हाम्रो योगीजीको उपस्थितिमा जुन प्रकारले भव्य रूपमा राम मन्दिरको शिलान्यास हुन सक्यो। 500 वर्षको इतिहासलाई एउटा नयाँ अध्याय थप्ने काम प्रधानमन्त्री नरेन्द्र मोदीजीले गर्नुभयो भने म उहाँहरूलाई विनम्रतापूर्वक, भारतीय जनता पार्टीलाई अनि प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई, हाम्रो सांसद महोदयलाई विनम्रतापूर्वक म आग्रह के गर्न चाहन्छु भने, यदि सरकारले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ। सरकारको इच्छा शक्ति भयो, केन्द्र सरकारको इच्छा आज बहुमतमा छ नि केन्द्र सरकार, होइन? लु भन्नु त, बिजेपीको त आज बहुमतमा छ। उनीहरूले कसैको सपोर्ट लिनु पर्दैन। चाह्यो भनेदेखि हामी त्यति बेला हामी निक्लेर विरोध गर्छौँ त। हामीलाई पनि त लाग्छ नि त हाम्रो राज्य होस् भन्ने। तपाईँलाई लाग्दैन, हामीलाई लाग्दैन, कुन चाहिँ जनतालाई लाग्दैन होला आफ्नो राज्य नबनियोस् भन्ने चाहिँ को छ? राज्य बनियोस् भन्ने पक्षमा सबैजना। तर हामीले भनेको राज्य माग्ने तरिका अथवा राज्यको निम्ति गर्नुपर्ने प्रक्रिया चाहिँ यहाँ ठिक भएको छैन। त्यो प्रक्रिया सही तरिकाले गरौँ भनेर हामीले भनेको। र आज हामी आशावादी पनि छौँ। सांसद राजु विष्टज्यूको धेरैवटा अन्तर्वार्ताहरू मैले हेरेँ, अघिल्लो अन्तर्वार्ताहरू पनि म हेर्दै थिएँ। उहाँले मैले एकदमै कम समयमा धेरै कामहरू मैले गरिरहेको छु र स्थायी राजनैतिक समाधानको निम्ति पनि म काम गर्छु भनेर उहाँले भन्नुभएको छ। र उहाँप्रति अघिल्ला सांसदहरूले त हामीलाई ढाँटेर नै गए। म राजु विष्टज्यूप्रति चाहिँ एउटा आशा राख्छु। उहाँ पनि एउटा गोर्खाकै छोरा हुनुहुन्छ र गोर्खालाई दुखेको दुखाइ सायद उहाँलाई पनि दुखेको होला र उहाँले अवश्य नै गोर्खाल्यान्ड राज्य प्राप्तिको निम्ति काम गरिदिनु हुनेछ। र पिपिएस अथवा पर्मानेन्ट पोलिटिकल सल्युसन मात्रै भन्नु हुँदैछ उहाँहरूले, गोर्खाल्यान्ड भन्नुभएको छैन यो कुरा। र पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर चान्चुने व्यवस्थाहरूमा फेरि ठामठिम गर्ने काम चाहिँ नहोस्, है, नहोस्। हामी चाहन्छौँ छुट्टै राज्यको निम्ति हामीले जिताएर पठाएको सांसदलाई हो उहाँको तर्फबाट काम होस् भन्ने इच्छा छ। जसरी तपाईँले देख्नुभयो, हिजोस्तिको कुरा म प्रसङ्ग अलिकति जोडिहालौँ। केन्द्र सरकार आजको डेटमा पनि गम्भीर छैन रहेछ भन्ने कुरा त तपाईँले देख्नुभयो त। हिजोस्ति जुन प्रकारको वार्ता हुन त त्यसलाई पोस्टपोन गरियो, वार्ता बोलाइएको थियो यो अगस्त महिनामा। त वार्ता बोलाउँदाखेरि त्यसमा पनि जिटिएपीको रिभ्यूको कुरा उल्लेख थियो। तपाईँले देख्नुभयो, सेन्ट्रल गभर्मेन्टबाट आएको चिठी हो, त्यसमा पनि जिटिए उहाँहरूले पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि टक गर्छौँ अथवा गोर्खाल्यान्डको लागि टक गर्छौँ भनेर काहीँ पनि उल्लेख छैन। हेर्नुहोस् है, त आजसम्म पनि किन चाहिँ सेन्ट्रल गभर्मेन्ट गम्भीर छैन? किनभने प्रधानमन्त्री मोदीज्यू आफैले पनि गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको हो। हरेकपल्ट यहाँनिर चुनावै पछि चाहे जुनसुकै चुनाव होस्, भारतीय जनता पार्टी यहाँ दार्जिलिङ पाहाडमा आउने बित्तिकै गोर्खाल्यान्डको कुरा हुन्छ, गोर्खाल्यान्डको कुरा गरिन्छ। तर जितेर गइसकेपछि यो मुद्दाप्रति गम्भीर नभएको हामी देखिरहेका छौँ र हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, तपाईँहरूको हातमा छ। राज्य दिने क्षमता चाहिँ तपाईँहरूसँग छ नि त। राज्यभित्र छैन, राज्यले गोर्खाल्यान्ड दिनु सक्दैन। राज्यले के अरे दिनु सक्छ भने विकास दिनु सक्छ, पाहाडको विकास दिनु सक्छ। त दिनु सक्ने क्षमता केन्द्र सरकारसँग छ र केन्द्रले चाह्यो भने त्यो इच्छा शक्तिलाई कुनै पनि शक्तिले कसैले पनि रोक्न सक्दैन। यो दिन सक्ने क्षमता केन्द्र सरकारको छ है। एकातिर तपाईँहरूको पक्ष गोजमु 2ले केन्द्रसित पत्रचार गर्छ भन्ने कुराहरू गरिरहेछ भन्ने कुराहरू अघि आइरहेछ। तपाईँहरूको त त्यसै पनि केन्द्रसित मोहभङ्ग छ, केन्द्र सरकारसित तपाईँहरूको तालमेल राम्रो छैन। अनि तपाईँहरूको पक्षबाट यो आशा कसरी जनताले राख्न सक्छ? मोहभङ्ग छ भनेर कसरी भन्नुहुन्छ? खोइ त, केन्द्र सरकार अहिले पनि हाम्रो प्रतिनिधिलाई बोलाइरहेछ त। तपाईँ देख्नुभयो त, अस्ति पनि जिटिएको रिभ्यूको लागि पनि केन्द्र सरकारले पत्रचार त गरेकै हो, नगरेको होइन नि।
तपाईँले देख्नुभयो त जिटिएको अध्यक्षलाई पत्रचार गर्यो, पार्टी अध्यक्षलाई पत्रचार गरिएकै हो नि त, नगरिएको त होइन नि। तर हाम्रो पार्टीको टेक अथवा हाम्रो पार्टीका अध्यक्षले लिनुभएको टेक चाहिँ के थियो भन्दाखेरि चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हो भने हामी वार्तामा जान्छौँ, त्योदेखि मुनिको जिटिए रिभ्यूको निकेको लागि हो भने चाहिँ हामी जाँदैनौँ भनेर उहाँले स्पष्ट टेक राख्नुभयो। र हेर्नुहोस् त्यो चाहिँ अब आफ्नो आफ्नो आइडियोलोजीको कुरा पनि हो, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सिद्धान्तको कुरा पनि हुन्छ। अब सरकारसँग हाम्रो विरोध होइन, कुनै पनि सरकारसँग विरोध होइन, तर बिजेपीको सिद्धान्त र बिजेपीको काम गर्ने तरिका, कतिपय तरिकासँग हाम्रो मेल नखाएको मात्र, यो कुरा चाहिँ स्पष्ट रूपमा जनतालाई हामी बुझाउन चाहन्छौँ। अब यहाँ एउटा कुरा आइरहेछ, जिटिए 2 तपाईँले चलाइरहनु भएको छ है, गोजमुमो 2 भएर यहाँ पाहाडको सार्वजनिक विकास गर्ने यो कुरामा तपाईँहरूको प्रमुख मुद्दा नै त्यही हो अहिलेको यो क्रम। अनि एकातिर तृणमूल कङ्ग्रेस आफै पनि यहाँ आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा युद्ध स्तरमा लागि परेको छ। काहीँ कतै तपाईँलाई लाग्दैन भोलिको दिनमा गोजमुमो 2लाई निकालेर यहाँबाट तृणमूलले आफ्नो आधिपत्य जमाउने ताकमा त छैन कि? तपाईँलाई काहीँ कतै शङ्का लाग्छ? मैले तपाईँलाई अघि नै भने जस्तो यो डेमोक्रेसी हो, प्रजातान्त्रिक देशमा सबैलाई राजनीतिक गर्ने, राजनीतिक पार्टी गर्ने, आफ्नो सङ्गठनको विस्तार गर्ने, आफ्नो सङ्गठन फैलाउने, आफ्नो सङ्गठनलाई विस्तार गर्ने सबैलाई त्यो अधिकार छ। त्यो अधिकार भएको कारणले गर्दा तृणमूल कङ्ग्रेस स्टेट आज चलाइरहनु भएको छ उहाँहरूले नै, र तृणमूल कङ्ग्रेसले आफ्नो सङ्गठन विस्तार गरिरहेको छ। त्यो आफ्नो आफ्नो तरिका हो, उहाँहरूले सङ्गठन विस्तार गर्नुभयो भन्दैमा हामीलाई त्यसमा कुनै प्रकारको हताश हुने, भोलि गएर के हुन्छ भन्ने कुरा छैन। अनि हामी पनि हाम्रो पार्टी विस्तार गरिरहेका छौँ, हाम्रो पनि हाम्रो पार्टी सुदृढ गरिरहेका छौँ। हामी पाहाडमा हामी सक्षम छौँ, पाहाडमा हामी दह्रो भएर बसेका छौँ। हाम्रो तृणमूल तहसम्म, तल्लो तहसम्म हाम्रो सङ्गठन छ, शाखा प्रशाखा छ, बुथ लेभल कमिटी छ। हामी हाम्रो सङ्गठनमा हामी विश्वास गर्छौँ, हाम्रो मान्छेहरूमा हामी विश्वास गर्छौँ। हाम्रो सङ्गठन, हाम्रो बुथ कमिटीमा, हाम्रो समष्टि कमिटीमा, हाम्रो प्रत्येक फ्रन्टल अर्गनाइजेसनमा, हाम्रो प्रत्येक सङ्गठनमा हामी आस्था र विश्वास राख्छौँ। र त्यो अरूले के गर्दैछ, अर्को पार्टीले के गर्दैछ र भोलि के गर्छ भन्नेतिर हामी टिप्पणी गर्न चाहन्छौँ। अच्छा दाजु, 2021मा तपाईँको अध्यक्ष, केन्द्रीय अध्यक्षले भन्नुभयो हामी तिनै थुम्काबाट दार्जिलिङ, खरसाङ, कालेबुङबाट आफ्नो उम्मेदवार दिन्छु भन्ने कुरा अघिबाटै प्रेसमा आफ्नो बयान दिइसक्नुभयो। कुनै सरकारसित तालमेल राखेर उम्मेदवार दिन्छ कि आफै दिने? तपाईँहरूको तपाईँ एज अ केन्द्र समिति मेम्बर हुनुहुन्छ, यो विषयमा तपाईँको चर्चा भएको छ भने कुनै पार्टीसित मिलेर उम्मेदवार दिने हो कि पार्टीले आफ्नै दिने हो? यसबारे कुनै चूडान्त निर्णय अहिले लिएको छैन। पार्टीको केन्द्रीय समितिको बैठकमा त्यस्तो प्रकारको कुनै चूडान्त कोसँग मिलेर गर्ने नगर्ने अथवा कुन व्यक्तिलाई उठाउने भन्ने बारेमा त्यस्तो कुनै निचोड निक्लेको छैन। पार्टी अध्यक्षले यसमाथि एउटा इन्भेस्टिगेसन गरिरहनु भएको छ, स्टडी गर्नु हुँदैछ। उहाँले आफ्नो तरिकाले अध्ययन गरेर कहाँ के गर्दा सही हुन्छ भन्ने कुरा राख्नु हुँदैछ र उहाँले प्रेसमा हामी एउटा योग्य राम्रो मान्छेहरू उठाउँछौँ भनेर उहाँले बयान दिनुभएको छ। तथापि यसमाथि चूडान्त निर्णय अहिले भएको छैन र चूडान्त पार्टीले निर्णय लिएपछि पार्टीको केन्द्रीय अध्यक्षले नै यो माथि घोषणा गर्नुहुनेछ। दाजु, चुनाव त मुखैमा छ है, अहिलेसम्म तपाईँले धेरै विकासको कामहरू गरिसक्नुभयो, तपाईँको पार्टीले, तपाईँको प्रशासनले, तर अहिलेसम्म आम जनताको मन जित्न सकेको छैन नि गोजमुमोले, के लाग्छ त्यसको पछाडि तपाईँलाई? होइन, आम जनताको मन जित्न सकेन भनेर त भन्न मिल्दैन, किनभने धेरै ठाउँमा हेर्नुहोस् आज पनि मानिसहरू हामीप्रति नै फर्केर हेरिरहेका छन्, मानिसहरू आशा गरेर बसिरहेका छन् र आम जनताले एउटा ठुलो विश्वास र आशा र भरोसाको साथमा बसिरहेको म देख्छु। किनभने म समष्टिका विभिन्न ग्रामीण क्षेत्रहरू घुम्छु, विभिन्न ठाउँहरू जान्छु। आज पनि जुन प्रकारको वर्षाले ठाउँ पहिरो गएको छ, बाटो बन्द भइरहेको छ, मान्छेको घर तहस नहस भएको छ, जग्गा जमिन तहस नहस भएको छ। हरेक दिन हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा आवेदनहरू जिटिए कार्यालयमा पुगिरहेको छ, पठाउने काम भइरहेको छ, हामी कहाँ आइरहेको छ। बार मान्छेहरू बिहानदेखि घरमा बसेको समय बिहानदेखि बेलुकासम्म मान्छेको भिड लाग्छ, फोन आएकै। अनि मान्छेले हेर्नुहोस्, हरेक मान्छे जो पनि घरमा आउँछन् है, आएका मान्छेहरूले त्यति बेला चाहिँ मान्छेको समस्या, झोडा नालाको समस्या, बाटोको समस्या, यो समस्या त्यो समस्या, नोकरीको समस्या, हरेक समस्याको कुरा नै मान्छेले गरिरहेको छ। त्यति बेला मान्छेले मूल मुद्दाको कुरा कसैले पनि गरेको हुँदैन। हेर्नुहोस् है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी यदि मूल मुद्दापट्टि लाग्ने हो भने हामीले यी प्राथमिक सहुलियतहरूलाई बिर्सिन पनि सक्नुपर्छ।
प्राथमिक सहुलियतहरू अहिले हुँदै गरोस् भन्नुपर्छ। तर आम जनता त हरेक दिन यो समस्यासँग गुज्रिरहेको छ। एउटा आम जनतालाई एउटा कुरा याद राख्नुहोस्, एउटा गरिब परिवारको निम्ति चुने छाना, एउटा घरमा म केही दिन भ्रमणको क्रममा केही दिन अगाडि म गएको थिएँ, जाँदाखेरि मैले एउटा यस्तो अवस्था मेरो आँखाबाट आँसु चुहे, यस्तो अवस्था मैले देखेँ कि भित्ताहरू जम्मै भत्किएको छ, बाँसको घर छ, पानी चुउँदो छ। त्यो चुउँदो घरमा हेर्नुहोस्, मान्छेहरू कोही भाँडा थापेर राखिरहेछ, कोहीमा तिर्पल ओढाएर राखिरहेछ। त्यस्तो अवस्थामा आगो बालेर उचुक्क खाना बनाएर खाँदै गरेको एउटा परिवारको अवस्था देख्दा मेरो आँखाबाट आँसु आयो। अनि मैले त्यो दिन सोचेँ, उसको निम्ति गोर्खाल्यान्ड भनेको छुट्टै राज्य भनेको के त भन्दाखेरि उसको निम्ति एउटा राम्रो बास हो, एउटा राम्रो घर हो। हेर्नुहोस्, एउटा बेकारी भाइलाई एउटा नोकरी पाउनु, एउटा आफ्नो जीवन सुध्रिनु, उसको निम्ति गोर्खाल्यान्ड हो। र आज एउटा स्कुल भवन राम्रो बनिनु, त्यो क्षेत्रको निम्ति उसको निम्ति गोर्खाल्यान्ड भएको बराबर हो। र यस्तो खालको धेरै समस्या छ। तर मैले यो होइन कि विकाससँग गोर्खाल्यान्डको तुलना गर्न खोजेको होइन, यो अन्यथा नबुझियोस् यसलाई। तर प्राथमिक आवश्यकताको कुरा गर्दाखेरि त्यो प्रसङ्गमा म भन्दैछु कि मानिसलाई, एउटा चुने छानामा बसिरहेको मानिसलाई, गरिब एउटा अवस्थाको मान्छेलाई उसकोमा च्यादर मात्रै फेरियो भने, एउटा पक्का मात्रै घर बनियो भने पनि उसले एउटा राम्रो जीवनको सपना देख्न सक्छ, एउटा राम्रो जीवनको मार्ग देख्न सक्छ। अनि ऊ अलिकति एउटा राम्रो स्तरमा अगाडि बढ्ने कोसिस गर्छ। आज त्यो अवस्थामा बसेको मानिसहरू, बाटो चुडिरहेको छ, मान्छेहरूको यातायात सुविधा आज ठप्प छ, मानिसहरू हस्पिटल लानुको निम्ति काँधमा बोकेर लानुपर्ने, बिमारी बोकेर लानुपर्ने, स्टेसनमा बोकेर लानुपर्ने अवस्था छ। तपाईँ पनि ग्रामीण क्षेत्रबाट आउनुभएको, म पनि ग्रामीण क्षेत्रबाट बिलङ गर्छु, ग्रामीण क्षेत्रबाट आएको। तपाईँलाई थाहा छ त कुन अवस्थामा मानिसहरू गुज्रिरहेका छन्। अनि उसको निम्ति, त्यो ग्रामीण क्षेत्रमा बसोबासो गर्ने पीडित परिवारको निम्ति, उसको निम्ति कुन चाहिँ कुरा चाहिँ महत्त्वपूर्ण हो? आज घाँस बाँस र कपासको सङ्घर्षमा उसले जीवन बिताउनु परिरहेको छ। त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि आज जिटिएले जे गर्दैछ, त्यस्ता पीडितहरू, त्यस्ता असहायहरू, त्यस्ता परिवारका सदस्यहरूको हितमा केही गर्नु होला। म भन्दिनँ कि 100% हामीले गऱ्यौँ भनेर, सकिँदैन नि। कुनै सरकारले सबै मान्छेलाई सहुलियत दिन सक्दैन। तथापि अनित थापाज्यू चेयरम्यान भएपछि अथवा अगाडि विनय तामाङज्यू चेयरम्यान हुँदा जति कामहरू भयो, आज हेर्नुहोस्, विगत धेरै वर्षहरूको तुलनामा, विगत धेरै वर्षलाई तपाईँहरू पल्टाएर हेर्नुहोस्, पाता पल्टाएर हेर्नुहोस्। मैले एउटा राजनीतिक पार्टीको हिसाबमा भनेको होइन, विगतको तपाईँले इतिहासलाई हेर्नुहोस् अनि आजको इतिहासलाई हेर्नुभयो र कम्पेयर गर्नुभयो भनेदेखि धेरैभन्दा धेरै काम भएको छ। तर हेर्नुहोस्, आइडेन्टिटीको कुरा छ, आइडेन्टिटी क्राइसिसको कुरा छ। हामीलाई ती सहुलियतहरूसँग होइन, अब हामी अलिकति सम्पन्न मान्छेहरू, सहरमा बस्ने मानिसहरू, अलिकति पढे लेखेका भाइ बहिनीहरू, हामी भन्छौँ हामीलाई चिनारीको कुरा छ भनेर। चिनारीको जरुरी छ, हो, सही कुरा हो। तर चिनारीको सङ्कट समाधान गर्ने दिशामा चाहिँ हामी एकजुट हुनुपर्छ। पहाडका राजनीतिक दलहरू पनि एकजुट हुनुपर्छ। एकाअर्कामा हिलो छेपाई गरेर हुँदैन। हामी एकजुट भएर यदि लड्न सक्यौँ भनेदेखि, एक आवाज हामीले उठाउन सक्यौँ भने सायदै त्यो लक्ष्यमा पनि हामी। दाजु, 2021कै फेरि चुनावलाई लिएर एक दुईवटा कुरा गर्न चाहन्छु तपाईँसित है। 2021मा तपाईँहरूले तिनै थुम्काबाट आफ्नो उम्मेदवार दिने सोच बनाइसक्नु, फेरि पराजयको सामना गर्नु त पर्दैन के? राजनीति भनेको यस्तो हो, हेर्नुहोस्, दुई पाटा हुन्छ नि। त्यो कोइनमा जसरी त्यो पैसा 1 रुपियाँको ढक्का लिनुभयो, त्यो सत्यमेव जयते लेखेको र यतापट्टि 1 लेखेको, त्यो दुई पाटा हुन्छ। र चुनावमा हारजित भनेको चाहिँ त्यस्तै हो, त्यो एउटै शिखाको दुई पाटा जस्तै हो। त्यसलाई त्यसरी बुझ्नुहोस्। हारजित हुन्छ, तर हारजित भयो भन्दैमा चाहिँ हताश हुने होइन। राजनीतिमा हामी यस्ता धेरै दिग्गज व्यक्तिहरू देख्छौँ जो 7 पल्ट हारेर पनि फेरि जितेर रात चलाएको इतिहासहरू पनि छ। विश्व इतिहासलाई हेऱ्यौँ भने, विश्व राजनीतिको इतिहासलाई हेऱ्यौँ भने 7 पल्ट हारेर पनि त्यो माकुराको जाललाई हेरेर, त्यो माकुराले जालो लगाउँदै गरेको बाट प्रेरणा पाएर फेरि सत्तामा आउने व्यक्तिहरूको इतिहास पनि हामीले पढेका छौँ। र यसलाई चाहिँ हामीले एकपल्ट हामी हार्यौँ भन्दैमा सधैँभरि हामी हार्छौँ भन्ने कुरा चाहिँ आउँदैन। किनभने त्यति बेलाको परिस्थिति अर्कै थियो, त्यो परिस्थिति अर्कै थियो। त्यो तातो आन्दोलनको एउटा मानिसहरूमा त्यो मनमा बसिरहेको थियो, त्यो अवस्था थियो। त अनि त्यति बेला कतै
साँच्चै नै केन्द्र सरकारमा बिजेपीको सरकार आउने बित्तिकै केही भइ पो हाल्छ कि यो पालि साँच्चै गोर्खाल्यान्डको निम्ति काम पो हुन्छ कि साँच्चै हाम्रो निम्ति हाम्रो आकाङ्क्षा अभिलाषा पुरा भइ पो हाल्छ कि भन्ने एउटा मान्छेमा सोच थियो। तर देख्नुभयो त तपाईँको अगाडि तटस्थ छ त हामीले के पायौँ आज यत्रो दिन बितेर जाँदाखेरि पनि आज यत्रो अन्तरालमा पनि खोइ हामीले पाउनुपर्ने कुरा केही पाएनौँ। अनि आधारभूत सुविधाको कुरा गर्दाखेरि पनि यहाँनिर जनताले के पायो लु भन्नुहोस् त। एमपी फन्डबाट एमएलए फन्डबाट पहाडको कति विकास भयो के पायो पहाडले त्यो त हामी तपाईँ हाम्रो आँखाको अगाडि आइरहेको छ त हामी देखिरहेका छौँ त। यो कारणले गर्दाखेरि जिटिएले जे गर्दैछ जनताको लागि गर्दैछ जनताको हितको निम्ति गर्दैछ जनताकै निम्ति जिटिए चेयरम्यान दिन रात एक गरेर लागिरहेका छन्। मलाई लाग्छ आउँदो दिन एउटा राम्रो दिशातर्फ जान्छ सकारात्मक दिशातर्फ जान्छ अनि यो कुराको मूल्याङ्कन जनताले अवश्य नै गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ हाम्रो पार्टी विश्वस्त छ। दाजु अब जाँदा जाँदा है मैले यो अन्तर्वार्तामा तपाईँलाई सोध्नु बिर्सेको कुराहरू अनि तपाईँलाई आफैलाई पनि भन्नु लागेको कुराहरू केही छ कि होइन त्यस्तो त केही छैन तपाईँले जम्मै कुराहरू नै राख्नुभयो तपाईँलाई म धन्यवाद दिन्छु विशेष गरेर। अनि मेरो भन्नुपर्ने कुरा मैले प्राय भने हामी सजग र सचेत हुनुपर्छ राजनैतिक रूपमा पनि सजग सचेत हुनुपर्छ र हामी जहिले पनि स्वाभिमानको कुरा गर्छौँ है। हामी कालिम्पोङको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हामी कालिम्पोङलाई जहिले पनि एउटा राम्रो कालिम्पोङ बनाउनुपर्छ समुन्नत कालिम्पोङ बनाउनुपर्छ भन्ने दिशामा कुरा गर्छौँ। तर हाम्रो एक आपसकै यो खिचातानीहरूले गर्दाखेरि हामी कहिले पनि कालेबुङ आफ्नो खुट्टामा उभिन सकेको छैन। कालेबुङ एउटा जिल्ला बन्यो तथापि पूर्णाङ्ग एउटा जिल्लाले पाउनुपर्ने सहुलियत कालेबुङले पाउन सकेको छैन है। यस्तो धेरै कुराहरू छ है हामीले गर्नुपर्ने हाम्रो क्षेत्रको निम्ति गर्नुपर्ने हाम्रो नानीहरू भावी पिँढीको निम्ति गर्नुपर्ने कुराहरू धेरै छ र हरेक युवा साथीहरूलाई म सजग र सचेत भएर राजनीतिक रूपमा पनि सजग र सचेत भइदिने आह्वान गर्छु र भावनादेखि माथि उठेर अब यथार्थको राजनीति गर्ने समय आएको छ र यथार्थको राजनीति गरौँ भावनाको पछाडि नकुदौँ। हो हामीलाई दुःख छ कतिवटा कुराहरूले तपाईँ हामीलाई लाग्छ तर भावनाको पछाडि कुद्दै आज हाम्रो यो गति भइसकेको छ र अब हामी यथार्थमा राजनीति गरौँ सही कुरा तथ्यपरक कुरामा हामी लागौँ र हामी अब केही लिँदैछौँ भने चाहिँ जस्तो अस्ति एउटा अन्तर्वार्ता म हेर्दै थिएँ डाक्टर महेन्द्र पी लामाको आज म त्यो प्रसङ्गलाई पनि अलिकति जोड्न चाहन्छु कि अब चाहिँ हामीले हाम्रा ती नेतृत्वहरूबाट चाहिँ अब के पाउँछौँ भोलि गएर इलेक्सन जितेपछि पाउने होइन अब के दिन्छौँ आज के दिन्छौँ भनेर सोध्नुपर्ने समय आएको छ भनेर डाक्टर लामाले भन्नुहुँदै थियो क्या। अनि त्यो कुरा चाहिँ मलाई पनि अलिकति घतमा लाग्यो कि अब चाहिँ हामीले भारतीय जनता पार्टीलाई पनि सेन्ट्रलमा पठाउनुभन्दा अगाडि चाहिँ अब चाहिँ सोध्ने दिन आएको छ। अब पहिला गर त्यसपछि भोट लैजाऊ भनेर सोध्ने दिन आएको छ। हामी चाहिँ आश्वासनको भरमा धेरैपल्ट ढाँटियौँ छलियौँ धेरैपल्ट हामी प्रतीक्षा गऱ्यौँ वर्षौँ यसरी बित्यो तर हामीले पाउनुपर्ने कुरा है हाम्रो अधिकारका कुराहरू हामीले पाएनौँ। तथापि हामी हताश नहौँ एकजुट भएर अगाडि बढौँ र यथार्थको राजनीति गरौँ र कालिम्पोङको विकासको निम्ति दार्जिलिङ पहाडको विकासको निम्ति हामी सबै मिलेर काम गरौँ। आरोप प्रत्यारोपको राजनीतिलाई त्यागौँ है हामी अपशब्दहरू प्रयोग नगरौँ। हामी आज देख्छौँ सामाजिक सञ्जालहरूतिर फेसबुकहरूतिर विभिन्न प्रकारको अपशब्दहरू युवाहरूले प्रयोग गरिरहेको है फेक आइडीहरू बनाएर प्रयोग गरिरहेको हामी देख्छौँ। त्यो अपशब्दहरू प्रयोग गर्नु छोडौँ राम्रो शब्दहरू प्रयोग गरौँ एउटा राम्रो संस्कारको सुरुवात गरौँ। कालिम्पोङको निम्ति हाम्रो पहाडको निम्ति एउटा राम्रो दिन आओस् एउटा उज्यालो बिहानी आओस् यो दिशामा हामी काम गर्न सकौँ र यथार्थमा प्र्याक्टिकल हामी के गर्न सक्छौँ के हुन सक्छ यो कुरा चाहिँ बताउँ जनतालाई पनि ढाँटेर छलेर यो पनि हुन्छ त्यो पनि हुन्छ ठुलो सपना देखाएर त्यो सपनामा नै नराखौँ विपनामा परिणत गर्ने दिशामा काम गरौँ भनेर म तपाईँहरूसँग आह्वान गर्न चाहन्छु र सबैले हाम्रो क्षेत्रलाई हाम्रो कालिम्पोङलाई हाम्रो पहाडलाई हाम्रो जिटिएलाई सुन्दर विकसित समुन्नत बनाउन सकौँ भन्ने कामना पनि राख्छु। दाजुले आफ्नो व्यस्त समयलाई पन्छाएर पनि हामी समक्ष अन्तर्वार्ताको निम्ति थोरै समय दिनुभएकोमा दाजुप्रति हामी आभार प्रकट गर्छौँ र विशेष गरेर म पनि धन्यवाद दिन्छु कालेबुङ प्रतिदिनका निर्देशक खड्ग छेत्रीज्यू क्यामेराम्यान राजा कुरेशीज्यू लगायत जम्मै उहाँको टेक्निकल टिम सबैप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँले
पनि आफ्नो व्यस्तताबीच एउटा पत्रकारको जीवन कति व्यस्त हुन्छ है, व्यस्तताबीच पनि मलाई एउटा समय दिनुभयो अनि यो कार्यक्रम प्रसारण गरिदिने एउटा चाँजो मिलाइदिनु भयो। यसको निम्ति म धन्यवाद टक्राउँछु। अनि सबै जो पनि घरमा बसेर तपाईँहरूले यो प्रोग्राम हेर्नुभयो युट्युब मार्फत अथवा तपाईँहरूले केबल मार्फत यो कार्यक्रम जसले पनि तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूप्रति पनि म आभार व्यक्त गर्दछु। र हेर्नुहोस्, हामी सबैजना सजग हौँ, सचेत हौँ र हाम्रो निम्ति, हाम्रो पहाडको निम्ति, हाम्रो कालिम्पोङको गरिमालाई फर्काइ ल्याउने दिशामा अब हामी काम गरौँ है। शिक्षाको क्षेत्रमा जुन हाम्रो गरिमा थियो, पर्यटनको क्षेत्रमा जुन गरिमा थियो, यहाँको जुन नाम थियो, आज यो गरिमा बिस्तार बिस्तार सायद कम हुँदै जाँदैछ। यो गरिमालाई कायम राख्न जिटिए प्रतिबद्ध छ, हाम्रो पार्टी प्रतिबद्ध छ र यो गरिमालाई सधैँ कायम राखेर भोलिको दिनमा हामी एउटा राम्रो समाज, समुन्नत समाज, विकसित समाज, विकसित कालिम्पोङ बनाउन सकौँ र हामी आफ्नो खुट्टामा उभिने दिशामा अग्रसर बनौँ। अब हामी साह्रै बेसी आशे भयौँ है, साह्रै बेसी अर्कापट्टि फर्केर हेऱ्यौँ, अरूतिर फर्केर हेऱ्यौँ। अब हामी कालिम्पोङ विशेष गरेर म आग्रह गर्न चाहन्छु कि अब हामी हाम्रो खुट्टामा उभिने दिशामा, कालिम्पोङ आफ्नो खुट्टामा उभिने दिशामा, कालिम्पोङको नेतृत्वहरू एकत्रित भएर अब हामी हाम्रो खुट्टामा उभिएर एउटा देखाउनु पर्ने एउटा समय आएको छ। एकत्रित भएर हामीले सही निर्णय, सही समयमा सही निर्णय लिउँ भनेर तपाईँहरूलाई आह्वान गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार। कालेबुङ प्रतिदिनका तम आदरणीय दर्शकवृन्द, अहिले हामी यो अन्तर्वार्ताको क्रममा थियौँ। कहिले समाजको विभिन्न घटनाक्रम, सामाजिक गतिविधिहरूलाई लिएर कालेबुङ प्रतिदिनले प्रत्येक साँझ 7:30 बजे तपाईँहरूको नजर अघि ल्याउने क्रम जारी राखेको छ भने आज हामीले यो दार्जिलिङ पहाडको राजनैतिक गतिविधिमाथि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष सदस्य एवं कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालज्यूसित हामीले यो दार्जिलिङ पहाडको समीकरण अर्थात् कोभिड-19 को महामारीबीच जिटिएले गरेको कार्यप्रणालीमाथि धेरथोर छलफल गऱ्यौँ। अर्थात् हामीलाई उहाँले धेरथोर जानकारी दिनुभयो। यसको निम्ति विशेष गरेर उहाँप्रति आभार प्रकट गर्दै म लगायत सम्पूर्ण कालेबुङ प्रतिनिधि टिमलाई बिदा दिनुहोस्। नमस्कार।